के तपाईँ युट्युब च्यानल खोलेर पैसा कमाउन चाहनुहुन्छ या त तपाईले अलरेडी युट्युब च्यानल खोलिसक्नु भएको छ। सो गाइज आज तपाईलाई म एउटा इम्पोर्टेन्ट एउटा भिडियो दिन लागिरहेको छु। हरेक नयाँ युट्युबरहरुको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। सो गाइज युट्युब च्यानल तपाईले क्रिएट गरिसक्नु भयो अथवा केही समय मात्रै भइरहेको छ युट्युब च्यानलमा काम गरिराख्नु भएको एकबाट दुईटा भिडियोहरु अपलोड गरिसक्नु भएको छ। सो गाइज यदि तपाईले युट्युब च्यानल चाहिँ एकदमै अप्ठ्यारो खालको राख्नु भएको छ अलरेडी कसैको युट्युब च्यानलसँग चाहिँ म्याचिङ भइरहेको छ भने यस गाइज आज नै युट्युब च्यानल युनिक राख्न सिक्नुहोस्। यस गाइज यसमा चाहिँ पछि एकदमै धेरै प्रब्लम्सहरु पनि हुन सक्छ यदि तपाईले चाहिँ युनिक एक्स्ट्रा राख्नु भएन भने र यदि तपाईले कसैको च्यानलसँग म्याचिङ नाम राख्नु भयो भने यस गाइज तपाईको च्यानल ग्रो हुनलाई एकदमै गाह्रो हुन्छ। स्पेशली हामी एसियनहरुको लागि जन एकदमै गाह्रो हुन्छ। एसियनहरुको लागि चाहिँ नामहरु धेरै जनासँग चाहिँ म्याचिङ हुन्छ र त्यस्तो च्यानलहरु एकदमै म्याचिङ पनि हुन्छ, नाम म्याचिङ हुन्छ, च्यानल म्याचिङ हुन्छ। त्यसैले एकदमै ध्यान दिनुपर्ने हुन्छ गाइज यो कुराहरुमा। सो गाइज यदि तपाईलाई आज म एकदमै इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु युट्युब च्यानलको नाम कसरी राख्ने, युनिक कसरी बनाउन सकिन्छ भन्ने बारेमा एन्ड भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हेलो एभ्रीवन, नमस्ते अनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल टेक कुराकानीमा। सो गाइज आज मैले तपाईले टाइटलमा देखिसक्नु भयो होला युट्युब च्यानलको नाम कसरी युनिक र एक्स्ट्रा राख्ने। यस गाइज तपाई सही ठाउँमा आएर तपाईले भिडियो प्ले गर्नु भएको छ। यस गाइज युट्युब च्यानल एउटा यस्तो प्लेटफर्म हो यहाँ चाहिँ हरेक कुरा चाहिँ तपाईले युट्युब च्यानलमा पाउन सक्नुहुनेछ। यस गाइज युट्युब च्यानलको नाम पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। यदि तपाई युट्युब च्यानलमा लङ लास्टिङ काम गर्न चाहनुहुन्छ भने यस गाइज तपाईले डेफिनेटली तपाईले युनिक र एक्स्ट्रा राख्न जरुरी छ। अदरवाइज तपाईले एक्स्ट्रा राख्नु भएन कसैको नाम म्याचिङ भयो भने गाइज तपाईको च्यानल सर्च लिस्टमा आउँदा पनि आउँदैन र आउनलाई एकदमै गाह्रो हुन्छ। किनभनेदेखि अलरेडी त्यो च्यानलमा चाहिँ एकदमै धेरै सब्स्क्राइबर गेन गरिसकेको छ। त्यो हाई लेभलमा चाहिँ त्यो च्यानल चाहिँ पुगिसकेको छ भने तपाईको च्यानल पछि सर्च लिस्टमा आउनलाई एकदमै गाह्रो हुनेछ। सो गाइज स्पेशली तपाईहरुको लागि यो भिडियो हो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला स्किप नगरी। सो गाइज युट्युब च्यानलको नाम कसरी युनिक राख्न सकिन्छ? नम्बर 1 तपाईको नामसँग राख्न सक्नुहुनेछ। नम्बर 2 तपाईले एक्स्ट्रा कुनै पनि तपाईले केही सोचिराख्नु भएको छ भने माइन्डमा त्यो पनि राख्न सक्नुहुन्छ। र गाइज त्यसमा पनि तपाईले दुईटा कुरा ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईको नाम र जस्तै अब राम राख्नु भएको छ भने अलरेडी त्यो च्यानलको नाम छ छैन तपाईले चेक गर्न जरुरी छ। यसको बारेमा चेक कसरी गर्ने भने तपाईलाई चाहिँ म एउटा कुरा भन्छु। तपाईले युट्युब खोल्नुस्, युट्युबको सर्च लिस्टमा त्यो नाम तपाईले टाइप गर्नुस् र त्यहाँ त्यो नाम टाइप गर्ने बित्तिकै टाइप गर्नुस् र त्यहाँ 3 डट एउटा 4 लाइनको आउँछ र त्यहाँ अलमा क्लिक गर्नुस् र त्यहाँ च्यानलमा चाहिँ क्लिक गरेर एप्लाई गर्नुस्। त्यहाँ तपाईको नामको च्यानल छ छैन भनेर त्यो चेक गर्नु एकदमै जरुरी छ गाइज। युट्युब च्यानलको नाम भनेको एकदमै महत्त्वपूर्ण हुन्छ। जो जति नयाँ क्रिएटर हुन्छ युट्युब प्लेटफर्ममा काम गरिराख्नु भएको छ र विगतका दिनहरुमा पनि काम गर्ने सोच बनाइराख्नु भएको छ भने चाहिँ यस तपाईले नाम कसैको म्याचिङ वाला राख्नु हुने छैन। तपाईको नाम म्याचिङ नराख्नु होला। र नम्बर 2 तपाईलाई चाहिँ एकदमै युट्युब च्यानलको नाम राख्न एकदमै डिफिकल्ट भएछ। इभन गाइज मेरै कुरा गर्नु पर्दाखेरि म 4-5 महिनादेखि नै कुनै न कुनै एउटा च्यानलको नाम खोजिरहेको थिएँ। मैले हजारौं च्यानलहरु सर्च गरे अलरेडी सेटल भइसकेको च्यानलहरु मात्रै भेटिन्छ र मैले फाइनली मैले चाहिँ हाम्रो एउटा टेक कुराकानी मैले चाहिँ यो युनिक नाम मैले चाहिँ फाउन्ड गरेको छु। यहाँ चाहिँ मैले एकदमै धेरै सोच्दा बल्ल यो नाम राख्न सफल भएको छु। एन्ड गाइज तपाईले पनि यो स्पेशल एउटा युनिक नाम राख्नुस्। यस गाइज फेरि म युनिक भन्ने बित्तिकै कुनै पनि नम्बर अहिले चाहिँ युट्युब च्यानलले चाहिँ केही समय अगाडि चाहिँ एउटा पोलिसी पनि ल्याएको थियो। तपाईले चाहिँ एउटा यस्तो टुकुरमुकुर नाम राख्न सक्नुहुने यानी कि नम्बर तपाईले धेरै च्यानलहरु भेटिन्छ कि आफ्नो च्यानल नाममाथि चाहिँ 2.0 2 मिलियन 48 45 यस्तो खालको च्यानलहरु धेरै राखेको पाइन्छ। बट गाइज तपाईले एकदम लङ लास्टिङसम्म काम गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज यो खालको नाम नराख्नु होला र पछि फ्युचरमा केही प्रब्लमहरु हुन सक्छ। सो गाइज र तपाईले युट्युब च्यानल नाम राख्न एकदम डिफिकल्ट भइरहेको छ, गाह्रो भइरहेको छ भने यस तपाईलाई चाहिँ मैले एउटा फेरि
एउटा लिङ्क पनि प्रोभाइड गरिदिन्छु र तपाईँले सिधै तपाईँले गुगल क्रोममा गएर तपाईँले नाम जेनेरेटर भनेर टाइप गर्नुहोस्, त्यहाँ हजारौँ नामहरू आउँछ। बट तपाईँको क्याटेगोरी ब्लग, कुकिङ च्यानल हैन, मोटिभेसनल जस्तै मेरो जस्तो टेक च्यानलहरू, त्यहाँ अन्ली क्याटेगोरी चुज गर्नुहोस्, त्यहाँ हजारौँ नामहरू भेटिन्छ। र गाइज हजारौँमा तपाईँलाई एक नाम कुनै पनि नाम मन पऱ्यो भने त्यो नाम तपाईँले पिक गर्नुहोस् र युट्युब सर्चमा गएर त्यो नाम गरेको युट्युब च्यानल छ छैन चेक गर्नुहोस्, सर्च गर्नुहोस्। र मैले पहिला भने जस्तै तपाईँले चाहिँ अलमा गएर चाहिँ च्यानललाई चाहिँ क्लिक गरेर एप्लाई गर्नुहोस्, त्यहाँ तपाईँको नाम म्याचिङ छ छैन। यदि तपाईँको राख्नु खोज्नुभएको नाम म्याचिङ छैन भने गाइज तपाईँले त्यो च्यानल पिक गरिहाल्नुहोस्। यस गाइज तपाईँलाई आज मैले तपाईँले केही कुराहरू पक्कै पनि सिक्नुभयो होला र आगामी दिनहरूमा पनि तपाईँलाई युट्युब रिलेटेड एकदमै महत्त्वपूर्ण भिडियोहरू म लिएर आउने छु ब्याक टु ब्याक। सो गाइज च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला। र गाइज तपाईँले किनभने मेरो भिडियोमा यस्तै खालको युट्युब रिलेटेड टिप्स र च्यानललाई कसरी ग्रो गर्ने, भ्युज कसरी ल्याउने भन्ने बारेमा म ब्याक टु ब्याक भिडियोहरू लिएर आउने छु। र गाइज तपाईँलाई एउटा रिक्वेस्ट पनि अन्तिमसम्म, र तपाईँलाई यस डिसपोइन्ट पक्कै पनि गर्ने छुइनँ। केही न केही मेरो च्यानलमा आउनुभयो भने तपाईँले केही न केही पक्कै पनि सिकेर जानु सक्नुहुनेछ। सो गाइज भिडियोलाई यहाँसम्म हेरिदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच। एन्ड फेरि पनि भन्न चाहन्छु प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला।